एसिया कपको आफ्नो पहिलो ऐतिहासिक खेल खेलिरहेको नेपाललाई विश्व नम्बर एक पाकिस्तानले तीन सय त्रिचालिस रनको लक्ष्य प्रस्तुत गरेको छ शुरूआतमा निकै आक्रमक रहेको नेपाल सामू मध्यक्र क्रमका दुई ब्याटरको शतकमा पाकिस्तानले नेपाललाई तीन सय त्रिचालिस रनको लक्ष्य दिएको हो पाकिस्तानको मुल्तान रंगशालामा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले छ विकेटको क्षतिमा तीन रन जोड्यो पाकिस्तानका लागि कप्तान बाबर आजम र इफ्तिकार अहमदले शतक प्रहार गरे आइसिसी विश्व ब्याट्सम्यान वरियताको शीर्ष स्थानमा रहेका बाबरले एक रन जोडे अन्तिम ओभरमा नेपाल का सोमपाल कामीको बलमा क्याच हुनु अघि उनले एक सय एकतिस बलमा चौध चौका र चार छक्का प्रहार गरे यस्तै इफ्तिखारले नट आउट एक सय नौ रन जोडे उनले एकहत्तर बलमा एघार एक चौका र चार छक्का चौगा प्रहार गरे बाबर र इफ्तिखार बीच पाँचौ विकेटका लागि दुई सय चौविस रनको साझेदारी भएको थियो त्यसअघि नेपालले पहिलो पावर प्लेमा पाकिस्तानका दुवै ओपनरलाई आउट गर्न सफल भयो नेपालका लागि करण केसीले पहिलो सफलता दिलाएका थिए करणले फखर जमानलाई विकेट किपर आसिफ शेखको उत्कृष्ट क्याच मार्फत चौध रनमा आउट गरेका थिए कप्तान रोहित कुमार पौडेलले डाइरेक्ट हिट मार्फत इमाम उल्लहकलाई पाँच रनमा रन आउट गरेका थिए विश्वकै शीर्ष वरियताको टीम विरूद्ध नेपालले पहिलो पावर ओभरमा दुई विकेट लिँदा चौवालिस रन खर्चिएको थियो नेपालले तेस्रो विकेटको रूपमा मोहम्मद रिजवानलाई तेइस दशमलव चार ओभरमा चौवालिस रनमा रन आउट गर्यो उनलाई दिपेन्द्र सिंह ऐरीले डाइरेक्ट डायरे हिट मार्फत रन आउट गरेका थिए नेपालका लागि चौथो विकेट सन्दीप लामिछानेले लिए उनले अगा सलमानलाई पाँच रनमा कुशल भुर्तेलबाट क्याच गराए बलिङमा नेपालका सोमपाल कामीले तीन विकेट लिन सफल भए समूह रहेको नेपालले समूहको अन्तिम तथा दोस्रो खेल भदौ अठारमा भारतसँग खेल्नेछ सो खेल श्रीलंकामा हुनेछ त्यसअघि यो समूहको अर्को खेलमा भारत र पाकिस्तान बीच भदौ सोह्रमा श्रीलंकामा खेल हुनेछ अहिले नेपाल पाकिस्तानले दिएको तीन रनको लक्ष्य पछ्याइरहेको छ